नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोराज थारुक यो टेलिभिजनको यो विशेष लाइभ न्यूज एन्ड भ्युजमा। आज हामी राष्ट्रपतिको निर्वाचन अब मात्र तिन दिन बाँकी छ, तिन चार दिनको यो फेरि भनौँ चार दिन छ, आजको दिनपछि त तिन दिन मात्रै रह्यो। समय कालखण्डले नयाँ परिस्थिति सिर्जना गर्दैछ। हेर्नुहोस्, एमाले अध्यक्ष ओली कुनै पनि हालतमा गठबन्धन बाहिरबाट भए पनि राष्ट्रपति आफ्नो पोल्टोमा पार्ने प्रयास यतिखेर गरिरहनु भएको छ र उहाँ यतिखेर माधव नेपाललाई राष्ट्रपति बनाउने खेलमा लागिसक्नु भएको छ। अब यो खेलको वार कि पार के हुन्छ त्यो त समयले बताउनेछ, तर यतिखेर माधव नेपाललाई अगाडि सारेर वर्तमान गठबन्धनलाई पनि बचाउने प्रयास गर्ने त अर्कोतिर चाहिँ कङ्ग्रेसलाई पनि अलिकति भनौँ स्ल्याप देखाउने, अलिकति झापड हान्ने किसिमले चाहिँ गइरहेको जस्तो देखिन्छ। भले अब कङ्ग्रेसको चाहिँ ढोक्सामा माछा पर्छ कि पर्दैन, त्यसका निम्ति त प्रचण्ड भनेको किङ मेकर हो अहिलेको अवस्थामा। प्रचण्डले जसलाई साथ दियो त्यो राष्ट्रपति बन्नुहुन्छ र यस्तो परिस्थितिमा हेर्दा माधव नेपाल पनि प्रचण्डको सिग्नल बिना उहाँ राष्ट्रपतिको उम्मेद्वार ओलीले चाहँदैमा मात्र हुने अवस्था देखिन्न। त माधव नेपाललाई राष्ट्रिय सहमति गरिरहनु भएको थियो राष्ट्रिय सहमतिको उम्मेद्वार हुने या बहुमतको आधारमा चाहिँ उहाँ एमालेको उम्मेद्वार भएर चाहिँ यसपटकको राष्ट्रपति बाजी मार्ने त्यो भने हेर्न बाँकी छ। तर यसका पछाडि कयौँ अड्कलबाजी गर्न थालिएको छ कि माधव नेपाललाई ओलीले किन बनाउन खोजे, कसको इसारामा उहाँ यतिखेर चाहिँ राष्ट्रपति बन्दै हुनुहुन्छ, के चाइनाको कार्ड हो या भारतको कार्ड हो या अमेरिकाको कार्ड हो या सबैको सर्वस्वीकार्य बन्न सक्ने माधव नेपालको खुबी हुनसक्छ। यो अवस्थामा कङ्ग्रेसलाई यतिखेर रिझाउन सक्ने खुबी माधव नेपालमा छ या छैन, ओलीले चाहँदैमा मात्रै उहाँको मकसद पुरा हुने सपना पुरा हुने सम्भावना देखिँदैन। यसका निम्ति राष्ट्रिय सहमति गर्नका निम्ति कङ्ग्रेस माओवादी लगायतका अरू दलको पनि सहमति चाहिन्छ। हो, यस अर्थमा चाहिँ यी दलहरू तयार हुन सक्छन् कि नेकपा एमाले भन्दा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष जो शान्ति प्रक्रियाका चाहिँ एउटा मुख्य सम्वाहकको रूपमा पनि हेरिनुहुन्छ, जहाँ प्रचण्डले पनि साथ दिने, देउवाले पनि साथ दिने, ओलीलाई पनि चाहिँ ठेगान लाउने, यो किसिमले चाहिँ पुरानै गठबन्धनतिरबाट अगाडि सार्ने पनि प्रयास हुनसक्छ। तर कि नेकपा एमालेका अध्यक्षको यसको पछाडिको एउटा अर्को कारण छ जुन हिडन इन्ट्रेस्ट देखिन्छ, पार्टी एकता पनि गर्ने, संसदको लार्जेस्ट पार्टी पनि बन्ने र कदम कदाजी तलमाथि भइहाल्यो भने संविधानको धारा 76 टेकेर चाहिँ सरकारको बागडोर पनि सम्हाल्न सक्ने हो कि भन्ने अड्कलबाजी भने बजारमा चलिरहेको छ। त यसै अर्थमा यतिखेर राष्ट्रपति कसलाई बनाउने भन्ने विषय सबै दलहरूको चासो छ, अब व्यक्तिमा निहित बनेको छ, अब दलबाट व्यक्तिमा केन्द्रित बनेको छ, कुन व्यक्तिको नाममा राष्ट्रिय सहमति हुनसक्छ या भनौँ सबैलाई सर्वस्वीकार्य सर्वमान्य हुनसक्ने त्यो पात्रको खोजीमा प्रचण्ड हुनुहुन्छ। ओलीले यतिखेर जुन कार्ड खेल्नु भएको छ यो कार्डले कङ्ग्रेस भने झस्किएको छ, कहीँ कतै पुराना कम्युनिस्टहरू एक हुने त होइनन्, फेरि गएर कम्युनिस्ट एकता भएर बृहत्तर कम्युनिस्ट बन्यो भने त कङ्ग्रेसको हालत फेरि 2074 जस्तै पो भइहाल्छ कि 23-24 सिटमै खुम्चिनुपर्ने अवस्था आउने हो कि भन्ने कैयौँ अड्कलबाजी र एक किसिमको भनौँ न अलिकति डर भए चाहिँ कङ्ग्रेसमा देखिन्छ। तर यतिले मात्रै के आन्तरिक कारणले मात्रै यो खेल हुँदैछ होइन, यसका पछाडि अन्तर्राष्ट्रिय खेल पनि त्यतिकै मात्रामा छ। अब देशको राष्ट्रपति एमालेलाई रोक्ने अन्तर्राष्ट्रिय खेल त देखि नै सक्यौँ हामीले। यो अवस्थामा एमालेको हातमा त राष्ट्रपति फुत्क्यो, एमाले कुनै पनि हालतमा राष्ट्रपति पाउँदैन भन्ने कुरा यी कसरतले पनि देखाउँछ कि एमाले यतिखेर माछो भ्यागुत्तो भइसकेको छ, अर्थात् गठबन्धन त डिलमै पुगेको छ, गठबन्धन त भत्किनै सक्यो। अब गठबन्धनभन्दा बाहिरको व्यक्ति ल्याएर यदि राष्ट्रपति बनाउनु छ भने त्यो बेला पुरानो गठबन्धनलाई बिउताउने या वर्तमान गठबन्धनलाई साथ दिने प्रचण्ड भने दोधारमा हुनुहुन्छ। अब के गर्नुहुन्छ त प्रचण्डले, माधव नेपालको नाममा चाहिँ पुरानै गठबन्धन या पुरानो नेकपालाई साथ दिएर अगाडि बढेर बृहत्तर ठुलो एउटा कम्युनिस्ट बनाउने या भनौँ पछिल्लो समय नयाँ एउटा समीकरण बन्ने र पुरानै पाँचदलीय गठबन्धनमा फर्किने जहाँ 3 वर्ष प्रचण्ड प्रधानमन्त्री राष्ट्रपति माधव नेपाल र 2 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। अब यसै खेलमा चाहिँ यतिखेरको खेल अड्किएको छ जहाँ यतिखेर एमालेको पोल्टोबाट राष्ट्रपति भने फुस्केको छ, पुगेको छ एकीकृत समाजवादी पार्टीको पोल्टोमा। अब माधव नेपालले यहाँनिर के बोल्छन् के हुन्छ त्यो भने हेर्दा बाँकी छ। उहाँले स्वीकार्नुभयो, उहाँले स्वीकारेर मात्रै हुँदैन, संसदको अङ्कगणितलाई ख्याल गर्नुपर्ने हुन्छ, झन्डै 58,000 मतभार चाहिनेछ जहाँ उसको एक्लैको पुग्दैन। यसका निम्ति मेजर यतिखेर देखिएको भनेको माओवादी केन्द्र नै हो, माओवादी केन्द्रको मत जतातिर ट्रान्सफर भयो त्यसैले चाहिँ बाजी मार्ने देखिन्छ। यसर्थ चाहिँ अब यहाँ कङ्ग्रेसको रणनीति कुनै पनि हालतमा माओवादीले आफू निकट राख्ने, यो अवस्था हुँदा पुरानो गठबन्धन बच्नेछ किनभने यतिले मात्रै एमाले एकता हुँदा या एकीकृत समाजवादी पार्टी ओली र माधव नेपाल मिल्दैमा मात्रै
खेल चाहिँ सकिदैन त्यहाँ नया खेल बाकी रहनेछ जहाँ प्रचण्ड निर्णायक हुन् प्रचण्ड यतिखेर साइलेंट हुनुहुन्छ वहाँ सहमति खोज्ने प्रयासमा हुनुहुन्छ हेरौँ अब के हुँदै जान्छ अझै एक दुई दिनमा यो खिचडी कतिसम्म पाक्नेछ हेर्न बाँकी छ यसै सवालमा तयार पारेको दुईटा रिपोर्ट छ पहिलो रिपोर्ट माधव नेपालको महत्वाकांक्षामा ओलीले देखाएको चासो र ओलीको यो नयाँ खेलले कङ्ग्रेसलाई लागेको झट्का या कङ्ग्रेसलाई रोक्ने रणनीतिमा एमाले कति सफल होला यसको मुख्य अहिले पनि केन्द्रमा माओवादी नै हो यो जति खेल हुँदैछ यसको मियो भनेकै प्रचण्ड हो प्रचण्डले जतातिर लाग्नुभयो त्यतैतिर चाहिँ पासा पल्टिने सम्भावना छ यसै सवालमा तयार पारेको पहिलो रिपोर्ट छ माधव नेपाललाई अघि सारे केपी शर्मा ओलीले यहाँबाट माधव नेपालको राष्ट्रपति बन्ने सम्भावना के होला यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ यो रिपोर्ट हेर्नु कसैले घर न घाटको राजनीति कस्तो हुन्छ भन्दै सोध्यो भने माधव कुमार नेपाललाई देखाइदिए पुग्छ माधव नेपाल आफैले 15 वर्ष नेतृत्व गरेको पार्टी भत्कियो प्रचण्ड देउबाको ओत्पनी उमारेको नयाँ पार्टीले राष्ट्रिय दलको हैसियतसम्म पाएन तर अहिले राष्ट्रपतिको माथा पछिमा माधव कुमार नेपालको नाम एकाएक बलियो बनेर आएको छ एक समय थियो माधवले चुनावै नजिती प्रधानमन्त्री बन्ने सौभाग्य पाएका थिए अहिले पार्टी राष्ट्रिय राजनीतिको कर्णरमा थन्किएका बेला माधवकै नाम बलियो बनेको छ उनलाई सोमबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको प्रस्ताव गरेका छन् प्रचण्ड र देउबासँग पनि राष्ट्रपतिकै चाहना व्यक्त गरेका माधवका नाममा राष्ट्रिय सहमति बन्नुपर्ने दबाब बढिरहेको छ चाहना राख्ने कुरा बेग्लै कुरा हो मैले नि आफू के गर्ने भनेर सोचिसकेको छैन हाम्रो पार्टीले नै के गर्ने भन्ने कुरा पनि सोचिसकेको छैन तर हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि कि पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको निम्ति मात्रै हामी सधैँभरि बलिदान हुने अरूले चाहिँ त्यसको फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणा रहेको छ एमाले अध्यक्ष ओली र माओवादी केन्द्रको अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको जस्तै नक्कली दन्त बजान माधव कुमार नेपालको पनि ओलीसँग थियो भन्ने पुष्टि हुन केही दिन पर्खिनुपर्ने भएको छ कहिल्यै मिल्दैनन् भनेका ओली प्रचण्ड प्रधानमन्त्रीका लागि मिले गाली गलौच र सामान्य स्तरको सद्भाव समेत गुमाएका ओली माधव राष्ट्रपतिका लागि मिल्दैछन् किनकि यति बेला दुवैलाई सङ्कटको घडीमा एकअर्काको साथ चाहिएको छ पुस 10 को सहमति भङ्ग गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोजेपछि कङ्ग्रेसले त्यो हाम्रै लागि त होला भन्ने बुझेको छ अब प्रचण्डसँग तीव्र असन्तुष्टि बोकिरहेका ओलीलाई एमालेका नाममा सहमति हुने अवस्था लगभग अन्त्य भएपछि माधवलाई दिएरै बोक्नुपर्ने सङ्कट परेको हो यता देउबा र प्रचण्डसँग पनि राष्ट्रपतिकै चाहना व्यक्त गरेका तर त्यहाँबाट पाउने सम्भावना कमजोर देखिएका बेला माधवले पनि ओलीसँगै गएर पद हत्याउने दाउ छोपेका छन् यसै कारण आफ्नै पार्टीका नेता कृष्ण कुमार श्रेष्ठ किसानलाई सहजीकरणको जिम्मा दिएर उनकै घरमा एमाले अध्यक्ष ओलीसँग भेटवार्ता गर्न सोमबार माधव तयार भएका हुन् अब सहमति जुटे देउबा प्रचण्ड नत्र ओलीकै सहयोगमा राष्ट्रपति बन्ने माधवको चाहना अघि एमाले सहज बन्दै गएको छ र उसले माधवलाई राष्ट्रपति बनाउने निर्क्योल समेत गरेको छ पार्टीले होइन दुइटै पार्टीले सहमति गरे भन्दा किन नमान्नेर पार्टीभित्र बसेभित्र पार्टीका नर्म्सहरू मान्नुपर्ने हुन्छ होइन अब उहाँ विदिन द लेफ्ट मुभमेन्टभित्रकै होइन नेता हुन् त्यसमाथि पनि हाम्रो मुभमेन्टभित्रै हुर्केका होइन नेकपा एमालेकै मुभमेन्टभित्र हुर्केर त्यो स्टेचर बनाएका नेता हुन् मलाई त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन तर माधवको राष्ट्रपति हुने चाहनाका अघि माओवादीको समर्थन अपरिहार्य बन्नेछ एमाले अध्यक्ष ओलीले माधवलाई अघि सार्दा देउबा प्रचण्डले पनि सहमति जनाउन सक्ने सम्भावना देखेरै प्लान बीका रूपमा कदम चालेका हुन् तर राष्ट्रपतिमा निर्णायक अङ्क बोकी पार्टीबाट उम्मेद्वार छान्ने सर्वाधिकार पाएका प्रचण्डले ग्रिन सिङ्गल दिएका छैनन् तथापि सोमबार देउबासहित बालुवाटार गएका कङ्ग्रेस नेतासँग प्रचण्डले माधव नेपाल एमालेबाट राष्ट्रपतिको उम्मेद्वार बन्न सक्ने सूचना चुहाएका छन् यसकारण उनी माधव आउँदा मझधारमै बस्ने सङ्केत समेत गरेका छन् तर प्रचण्डले एमालेको रोजाइमा परेका माधवबाट आफूलाई असुरक्षित ठाने उनको राष्ट्रपति बन्ने सपना साकार हुने छैन किनकि वामहरूबीच पहिलो शक्ति बन्ने उद्देश्यमा रहेका प्रचण्डका अघि माधवलाई ओली दाहिने भएर मात्रै पुग्ने छैन माधव ओलीको कित्तामा पुग्नु भनेको प्रचण्डले फेरि ठक्कर खानु हो किनकि माधवलाई राष्ट्रपतिको प्रस्ताव गर्दा ओलीले पार्टी एकताको शर्त अघि सारेका छन् यसो हुँदा माओवादी र नेकपा एकीकृत समाजवादीबीच गृह कार्य चलिरहेको एकता प्रक्रिया पनि भङ्ग हुनेछ माधवका 10 सांसद एमालेमै पुग्दा पहिलो दलको हैसियतले फेरि ओली प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ यसो हुँदा प्रचण्ड फेरि सबै पत्र शक्तिबाट च्युत हुने मात्रै होइन
ओलीकै पिलान सहेर बस्ने अवस्था आउनेछ। यता कम्युनिस्ट फुटाइरहन चाहने देउबाले मात्रै चाहेर पनि कङ्ग्रेस भित्र सहमति हुने अवस्था छैन, जहाँबाट रामचन्द्र पौडेल राष्ट्रपतिको उम्मेद्वार बन्ने तयारी गरेका छन् भने कतिपयले देउबालाई उम्मेद्वार बन्न दबाब दिइरहेका छन्। यस्तो बेला माधवकै नाममा सहमति हुने सम्भावना नहुन सक्छ। ओलीको हातमा राष्ट्रपति पनि जाने र सभामुख पनि जाने भनेको चाहिँ प्रधानमन्त्री पपेट मात्रै हुने हो, किनभने हाम्रोमा चाहिँ संविधानले राष्ट्रपति र सभामुखलाई, सभामुख त अब एउटा न्युट्रल संविधान सभाको के संविधान सभाको संसदको एकजना अभिभावक जस्तो मात्रै हो, र राष्ट्रपति त सेरिमोनियल हो भन्ने छ नि त संविधानले, त त्यसरी भन्छ। तर हाम्रो व्यवहारमा चाहिँ राष्ट्रपति भन्ने संस्था र सभामुख भन्ने संस्था सक्रिय राजनीतिक खिचातानीमा मुछिसकेको हुनाले गर्दाखेरि राष्ट्रपति कस्तो टार्गेटमा हिँड्छ र कतिवटा चाहिँ घोडा अघिल्तिर पछिल्लोतिर हिँड्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, कुन राजनीतिक खेलाडीको इसारामा नाच्छ भन्ने कुरा महत्त्वपूर्ण हो। ओलीबाट समेत राष्ट्रपतिको प्रस्ताव आएपछि माधव देउबा र प्रचण्डलाई सहमतिमा ल्याउन आफै दौडधुप चलाइरहेका छन्। बालुवाटार र देउबा निवास पुगेर उनी आफ्नै नाममा सहमति खोजिरहेका छन्। तर यसअघि नै बाबुराम भट्टराई र झलनाथ खनालमाथि समेत प्रस्तावको प्रयोग गरिसकेका ओलीले सङ्कटका बेला चालेको त्रुपकाटबाट माधव कति सुरक्षित छन् त्यसको लेखाजोखा भने उनी आफैले गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि सन्तोष। दर्शकवृन्द, यो पछिल्लो समय राष्ट्रपतिको निर्वाचनले बडो कसिलो बनिरहेको नेपालको राजनीतिमा अब के हुन्छ भन्ने अड्कलबाजी यसै हुन्छ भन्ने सक्ने अवस्था छैन। तर यसका पछाडि दुई तिनवटा कारण चाहिँ देखिन्छ। हेर्नुहोस्, किनभने कङ्ग्रेसलाई रोक्न कुनै पनि हालतमा आफूबाट फुत्किएको राष्ट्रपति आफ्नै सहोदर मानिएका हिजोका गाली गलौज तथा नाम बरु मन नपरे कुल्या गर्नसम्म जे जे गरियो गरियो तथा नाम पार्टी नै नभएको यो पार्टी के हैसियत छ र राष्ट्रिय पार्टी बन्दैन हिजोका तिक्ततालाई सबै भुलेर भए पनि माधव नेपाललाई चाहिँ चाहिएको छ राष्ट्रपति कुर्सी। त यतिखेर चाहिँ एमाले अध्यक्ष ओलीलाई चाहिएको छ पार्टी एकता भयो भने पहिलो पार्टी बन्ने र ताल पऱ्यो भने संविधानको धारा 76(3) गएर प्रधानमन्त्री बन्ने। हेर्नुहोस्, कुनै पनि बेला यो हुँदा के हुन्छ भने एउटै धारका दुई कम्युनिस्ट देशमा बस्न सक्दैनन् र प्रचण्ड फेरि कमजोर हुनेछन् यहाँनिर प्रचण्ड। तसर्थ पनि यो खेलमा अहिले पनि ओलीभन्दा बेटर तपाईँको निम्ति कङ्ग्रेस फिल गरिरहेको हुन सक्छन्। अब यो रस्साकसी कहाँनिर गएर चाहिँ फुत्किन्छ या कहाँनिर गएर ठोकिन्छ या के हुन्छ त्यो भन्न सक्ने अवस्था चाहिँ छैन। तर अहिले हेर्दाखेरि यो जुन परिस्थिति देखिएको छ, एमाले अध्यक्ष ओली भने बडो यो गठबन्धन बचाउन र राष्ट्रपतिमा चाहिँ आफ्नो पोल्टोमा पार्नका निम्ति हर भन्छन् मजदुर सबै तिग्रमबाजीहरू गरिरहनु भएको छ। अब त्यो सफल हुनका निम्ति भने बडो गाह्रो चाहिँ छ, तर प्रचण्डको साथ पायो भने पूर्व कम्युनिस्टहरू फेरि एक ढिक्का हुन सक्छन् र कम्युनिस्टमा हिजोको जे थियो नि ठ्याक्कै 2074 परिस्थितिमा देशको राजनीति पुग्ने अवस्था आउन सक्छ। यसर्थ कि माधव नेपाललाई राष्ट्रपति पार्टी एकता गर्ने र दुईवटा अध्यक्ष फेरि बनाउनु पनि बेर छैन। तर त्यो नहो भने त्यो नहुने हो यदि भने यो अहिलेको अवस्थामा नेकपा एमाले सिङ्गो एमाले बनाउने र जहाँ माधव नेपाललाई राष्ट्रपति बनाएसँगै उक्त निर्वाचन क्षेत्र खाली पनि रहला, त्यहाँ उपनिर्वाचन पनि होला र यी सबै घटनाक्रमहरूले केही न केही चाहिँ भने नयाँ नयाँ परिस्थितिहरू देख्न मिल्नेछ, जहाँबाट प्रचण्डका निम्ति भने फेरि 32 सिटका निम्ति चाहिँ फेरि प्रतिपक्ष थन्किनुपर्ने अवस्था नहोला भन्न सकिन्न। हेर्न बाँकी छ माधव नेपालले यहाँनिर कुन स्ट्राटेजी खेल्छन्, किनभने त्यहाँ घनश्याम भुजाल लगायतका नेताहरू पनि छन्, तिनको चाहिँ अभिव्यक्ति सुन्न पाइएको छैन अहिले। यस विषयमा भने उसको आधिकारिक धारणा आउन बाँकी छ। तर अहिलेसम्मको रटान हेर्दाखेरि राष्ट्रिय सहमति भनिएको छ, राष्ट्रिय सहमतिमा जहाँसम्म अहिलेसम्मको परिस्थिति देखेको छ कङ्ग्रेस यो सहमति भन् यो सहमतिको पक्ष देखिए पनि इगो रहनेछ, प्रतिष्ठाको लडाइँ रहनेछ, जहाँ कङ्ग्रेस पनि राष्ट्रपतिमा कुनै पनि हालतमा जोसुकै उम्मेद्वार उठे पनि कङ्ग्रेसले सहमति भएन भने आफ्नो उम्मेद्वार त खडा गर्ने नै छ। र अर्को रिपोर्ट छ, यतिखेर जुन परिस्थिति देखिएको छ खास गरी राष्ट्रपतिको रस्साकस्सी देखिएको छ, यहाँ चाहिँ देउबा माधव नेपाल र प्रचण्डको यो रस्साकस्सीमा अबको खेल के होला, राष्ट्रपतिको चाहिँ यो भनौँ न रस्साकस्सीमा चाहिँ गठबन्धनमा देखिएको रस्साकस्सी या भनौँ गठबन्धनभित्रको चाहिँ गडबडी यो कहाँ पुग्ला त। यसै सवालमा राष्ट्रपतिले निम्त्याएको गठबन्धनभित्रको चाहिँ सखस प्रचण्डको विशेष गरी उहाँ के चाहनुहुन्छ भन्ने विषयमा तयार पारेको अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। राष्ट्रपतिका लागि उम्मेदवारीको मिति अर्थात् फागुन 13 गते नजिकिँदै जाँदा त्यतिकै सङ्ख्याको हाराहारीमा आकाङ्क्षीका नाम चर्चामा आइसकेको छ।
अकस्मात एक ठाउँमा उभिएका माओवादी एमालेले गठबन्धन निर्माण हुँदै गर्दा यो पद एमालेलाई दिने सहमति गरेको भए पनि अहिले परिस्थिति बदलिएपछि यो रस्साकसी देखिएको हो। जहाँ पुस दशको परिस्थितिमा परिवर्तन आइसकेको भन्दै माओवादीले राष्ट्रिय सहमतिको रटान अझ बलियो बनाएको छ भने अन्य दलहरू आआफ्नै रणनीतिमा व्यस्त छन्। समयक्रमले पुसभरि राष्ट्रपति एमालेको भनिए पनि माघबाट सुरु भएको राष्ट्रिय सहमतिको रटानले फागुनसम्म आइपुग्दा स्वयं एमाले नै गलेको छ। आफ्ना हात थामिदिने आशा गरिएका रासपामाथि परेको वज्रपात र काङ्ग्रेसले थामिदिएको प्रचण्डको हातले अहिले निर्णायक शक्ति माओवादी बन्न पुगेको छ। यही प्रतिकूल परिस्थितिका कारण काङ्ग्रेसले आफ्नो सक्रियता तीव्र बनाएको छ। फलत बालुवाटार पुगेर प्रचण्डलाई निर्णायक कदम चाल्न दबाब दिएको उसले माओवादीको बैठक बस्नुपर्ने सम्मको अवस्था सिर्जना गर्यो। यता प्रचण्डले पनि ओलीले चाल्न सक्ने सम्भावित रणनीतिप्रति सचेत रहँदै एमाले उम्मेद्वार उठाए पनि काङ्ग्रेसलाई नै सघाउने सावधानयुक्त आश्वासन दिलाए। सँगै देउवा नै यसको उपयुक्त पात्र हुन सक्ने समेत प्रस्ताव राखेका उनले काङ्ग्रेसले उम्मेद्वारबारे निर्णय गरे आफूलाई सजिलो हुनेसम्म भन्ने भए। जसलाई काङ्ग्रेसले शङ्काको दृष्टिमा राख्दा देउवालाई विश्वासमा पार्ने सङ्केत नै हुन सक्छ। पदाधिकारी बैठक बसाएर माओवादीले राष्ट्रपतिबारे निर्णय लिने अधिकार नै अध्यक्ष प्रचण्डलाई दिएको छ। एउटा कुरा के हो भने प्रधानमन्त्री हाम्रो अध्यक्ष प्रधानमन्त्रीलाई अन्तिम निर्णय गर्ने जिम्मा दियो अहिलेको बैठक चाहिँ। त्यसपछि अरू पार्टीका नेताहरूसँग परामर्श अनि यही कुरा मैले अहिले भने नि के छ भने राष्ट्रिय सहमति हाम्रो स्वार्थ भनेको गणतन्त्रको रक्षा, संविधानको रक्षा, शान्ति प्रतिरक्षण हो। तर पछिल्लो परिस्थितिले गलेका ओलीले पनि अहिले आफ्नो दोस्रो अस्त्र फालिसकेका छन्। अर्थात् एमालेबाट उम्मेद्वार हुने र त्यसलाई गठबन्धनबाट सर्वसम्मत बनाएर राष्ट्रिय सहमतिका रूपमा अघि सार्ने अड्डीबाट ओली पछि हटेका छन्। तर उनी एक कदम अघि बढ्दै माधव नेपाललाई अघि सारेर प्रचण्डलाई नै काउन्टर दिन भ्याएका छन्। प्रचण्डको वचनले निरन्तर हौसिएको काङ्ग्रेस ओलीको यो प्रस्तावले चस्का दिएको छ। जहाँ माधवले इच्छा देखाउने भन्दा ओलीको नजरमा माधव परेपछि प्रचण्ड समेत तनावमा छन्। किनभने माधव उम्मेद्वार बने काङ्ग्रेसलाई सहयोग गर्न माओवादीलाई नैतिकताले छेक्नेछ। यसले काङ्ग्रेसको ढोक्सामा माछा पनि नपर्ने तथा प्रचण्ड देउवा बीच आशंकाको बीजारोपण हुने र पाँचै वर्ष बालुवाटारमा डेरा जमाउने आफ्नो सपना तुहिनेमा प्रचण्ड चिन्तित देखिन्छन्। यता ओलीको रणनीति माधवलाई राष्ट्रपतिमा व्यवस्थापन गरेर एकीकृत समाजवादीलाई एमालेमा विलय गराउँदै पहिलो दल बनाउने सम्म रहेको छ। यो परिस्थिति निर्माण भए आफू संसदको ठूलो दल बन्ने तथा राप्रपा र रासपाको साथ पनि पाइने विश्वासमा रहेका ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्नेसम्म पुग्न सक्छन्। जसले ठूलो दलका रूपमा ओलीलाई प्रधानमन्त्री बन्ने बाटो खुला हुनेछ। यही कारण माधवसँग ओलीले गोप्य वार्ता नै गरेका छन्। यद्यपि आफू इपिसेन्टर बनेको बुझेका माधवले भने कसैका लागि बलिदानी नदिने बताइसकेका छन्। पावर सेयरिङमा हाम्रो पार्टीको भूमिका हुनुपर्दछ। त्यो पावर सेयरिङमा भूमिका नगरेर अरूको रीति मात्रै हामी सधैँभरि बलिदान हुने, अरूले त्यो फाइदा उठाउने कुरा हुन सक्दैन भन्ने हाम्रो पार्टीको धारणाको छ। अहिले सरकारका लागि एक समीकरण भए पनि राजनीतिक रूपमा त्यो अस्तित्व विहीन छ। जसले प्रतिपक्ष शून्य र एकै पक्षको देखिएको राजनीतिको जमेको पानीमा राष्ट्रपति निर्वाचन पछिको अवस्थाले निकास दिनेछ। फलत निर्णायक मत बोकेर बसेका प्रचण्ड प्रधानमन्त्रीमा सुरक्षित भए पनि उनले राष्ट्रपतिमा चाल्ने कदमले राष्ट्रिय राजनीति दुई धारमा विभाजित हुनेछ। जसले एमाले वा काङ्ग्रेस एकले लज्जाबोध गर्दै प्रतिपक्षमा खुम्चिने अवस्था भोग्नेछन्। यद्यपि अस्थिर संसदको अङ्कगणितका कारण राष्ट्रपति जसको हुन्छ उसले अर्को समीकरणको सुरुवात नगर्ला भन्न सकिने अवस्था भने छैन। खेल रोमाञ्चक मोडमा पुगेको छ। हेर्नुहोस्, गोल गर्ने क्षण कसले हेर्न बाँकी छ यो फुटबलको चाहिँ फिफाको वर्ल्ड कपको फाइनल जस्तो मेसी र एम्बाप्पे जस्तो अब कसले गोल हान्छ हेर्न बाँकी छ। यो बिचमा रहनेछन् प्रचण्ड, प्रचण्डलाई गर या मर, यता गयो अर्को रिसाउने, यता गयो अब यस्तो अवस्थामा उहाँलाई पुर्याइदिएको छ। उहाँलाई अहिले विकल्प भनेको राष्ट्रिय सहमति खोज्ने। अब माधव नेपाल नै उहाँका निम्ति उपयुक्त पात्र हो। हेर्नुहोस्, यसमा पनि प्रचण्डले के साँच्चीकै ओलीको डिजाइन बुझ्न सक्लान्? अहिले जो छ पार्टीलाई एकता पनि गर्ने, माधव नेपाललाई सेटल गरिदिने, बाँकी रहेको बहुमत आफूसँग हुन्छ लार्जेस्ट पार्टी, ताल पर्यो भने त्यसपछि चाहिँ अवस्था के हुन्छ भन्ने कुरा त हेक्का त प्रचण्डजीले पनि राख्नु भएको छ।
यसरी त भने यो खेलमा चाहिँ अझै रोमान्च बाँकी छ। हेर्नुहोस् कोही हुनुहोस् हाम्रो लाइनमा, हेलो हेलो, कोही हुनुहुन्छ, हुनुहुन्न, हेलो, सम्झ लाग्छ कोही हुनुहुन्थ्यो, उहाँको डिस्कनेक्ट भएको छ टेलिफोन। खास गरी यतिखेर राष्ट्रपतिको निर्वाचनमा विभिन्न पात्रहरूको चर्चा छ। एसडी मुनिले जुन ट्विट गरे त्यसपछि ओली झस्किए कि खासै यो विषयमा हेर्ने हो भने त्यस्तो पो हुने हो कि दलभन्दा बाहिर ल्याइदिने हो कि भन्ने जुन किसिमको चाहिँ अड्कलबाजी भयो, त्यसपछि भने झस्किए ओली। ओलीले फेरि नयाँ एउटा ट्रिक लगाए जहाँ चाहिँ माधव नेपाल आफूबाट भनौँ न अलिकति विक्षिप्त भएर अलिकति रिसाएर या पार्टी विभाजन गरेर लगेको हुनुहुन्थ्यो या लग्नु भएको छ, त्यसलाई फिर्ता ल्याउँ। कमसेकम ऊ पार्टी फिर्ता आउने बित्तिकै ती कार्यकर्ता पनि एमालेकै हुन्, ती जति गएका छन् उहाँहरू एमालेकै हुन्। भलै चुनावमा चाहिँ तलमाथि भएर कङ्ग्रेसको मत गयो होला, माओवादीको मत गयो होला, त्यो बेग्लै परिस्थिति भयो, तर हो त त्यो एमालेकै भाइ, एमालेको भाइ, एमालेसँग आउँदा के नै फरक पर्छ र? उही एमाले, उही फुटेको एमाले मिल्दा राम्रो। तर यहाँनिर चाहिँ खेल कहाँनिर रहन्छ भने यो जति ठुलो एमाले त्यति ठुलो घाटा माओवादीलाई हुनेवाला छ। हेर्नुहोस् यो फेरि एउटा परिस्थितिमा जानुपर्नेछ जहाँ कम्युनिस्ट अर्को थर्ड एङ्गलमा चाहिँ प्रचण्ड जाँदै हुनुहुन्थ्यो, माधव नेपाल उपेन्द्र यादव र आफ्नो पार्टी एकता गर्ने, जहाँ बाबुराम भट्टराईलाई पनि राख्ने, त्यो खेल भने यदि यो खेल भयो भने त्यो खेल ब्रेक हुनेछ र जहाँ माओवादी अझै कमजोर हुनेछ, आगामी चुनावमा माओवादीलाई खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यदि यही खेल रह्यो र ओलीको यो ट्रिक चल्यो भने चाहिँ गेम चाहिँ अर्कै मोडमा पुग्ने देखिन्छ, तर खेलको अझै रोमाञ्च बाँकी छ। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा, हेलो, ल बिपीजी, अब कम्युनिस्ट एकता गर्ने फेरि नयाँ अस्त्र ओलीले सार्नु भएको छ, ओलीसँग नसकिने भयो। हेर्नुहोस् ओलीले जे चाहन्छ त्यो त गरेर छोड्नु भएको छ, तर यसपटक भने माधव नेपाल अब कस्तो परिस्थितिमा उहाँ पुग्नुहुन्छ त्यो त हेर्न बाँकी छ। यो प्रस्तावलाई कसरी लिनुभएको छ? माधव नेपाललाई राष्ट्रपति बनाउने विषय एमाले गरेको प्रस्तावलाई के भन्नुहुन्छ तपाईँ? राष्ट्रपतिको अहिलेको खेल साह्रै रोमाञ्चक मोडमा पुग्यो, जुन आजको क्रिकेट खेल जस्तै कि हो, होइन, लास्टमा 8 विकेट गुमाएर लास्टमा जित्यो, त्यस्तै अहिले अब राष्ट्रपति खेल्ने त्यस्तै भएको छ कि रोमाञ्चक। लास्ट रन नआएसम्म म एकछिन पनि आँखा झिमिक्क गरेका थिइनँ, त्यस्तै अहिले भइरहेको छ। अब के हुन्छ त, 2 महिना भयो हामीले देश विकासका विषयमा, देशलाई अब कसरी उ गर्ने, युवा जनशक्ति, म हिजो मेरो दाईहरू युकेबाट आउनुभएको थियो, एयरपोर्ट छोड्न गएको, एयरपोर्ट खचाखच छ क्या, मान्छे विदेश जानेको लर्को छ क्या, तर हामी 2 महिनादेखि बनेका नयाँ सरकार देश विकास र यस्तामा अल्झे उनी छैन, खालि कसलाई कसले धोका दिने, कसले कसलाई सिद्धाउने, कसले कसलाई बनाउने अनि आफू सत्तामा जाने, त्यो मात्र खेल देखिराखेको छ कि एकदम। हेर्दा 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 मलाई त निराशा मात्रै जागेर आइराखेको छ। अब तपाईँको यो खेलमा अब माधव नेपाल ठिक छ, कम्युनिस्टहरू एकता गर्न माधव नेपाललाई राष्ट्रपति दिएर अब पार्टी एकतासम्म गर्न खोज्नु भयो होला, तर यसले भोलि बीजारोपण कस्तो हुन्छ कि? तपाईँको मन लागेन पार्टी फुटाइदेऊ, मन लागेन पार्टी सिद्धाइदेऊ, होइन, भोलि त्यो फुटाएको पार्टीभन्दा आफू ठुलो बन्यो नि त्यसै साढे बनेन भने फेरि ज्याकेट थापेर फेरि झन् सम्मानित पद दिएर लैन्छ भने झन् त्यसै साँडे। यसले भोलि पार्टीहरूमा कस्तो ऊ बिउ रोपिन्छ म त्यो सोध्दैछु कि। त्यसले त मन लाग्दा जे पनि गरिदिए भयो कि, सजाय खोइ त पार्टी फुटाएर गएपछि पार्टीलाई पुरस्कार दिँदै हुनुहुन्छ, उहाँ त पुरस्कार दिँदै हुनुहुन्छ, उहाँ त पुरस्कार राष्ट्रपति पुरस्कार हो अब, अनि झन् अब झन् पुरस्कृत गरिदिने हो नि त मान्छे त जब अन्त पैसा पद पाएपछि सबैले फुटाइदिनु भयो क्या पैसा, यो पार्टी फुटाइदिने भए आफ्नो जोडले जाने भए, अब यहाँ त हुन त तपाईँको अन्यथा नलागोस्, गणतन्त्र आएदेखि नै एउटा के संस्कार बस्या छ भने प्रधानमन्त्री हुन त कति वर्ष जेल बसेर हुनुपर्ने, कति ढुङ्गा हाने हुनुपर्ने, कति मान्छे मारे हुनुपर्ने मन्त्री हुनको लागि, यस्ता यस्ती अब सुशील कोइराला उसको हेर्दा 30 सालमा 30 करोड कि कति प्लेन हाइजेक गरेर त्यति पैसा लुट्याए भनेर खुब चर्चा भएको थियो कि। यस्तो खालको हामीले राजनीति संस्कार भित्राए, त्यसले गर्दाखेरि यही हो कि अपराधी पार्टीमा नि अपराधी गर्नेलाई माथि माथि प्रमोसन गर्दै जाने, अनि त्यहाँबाट देशमा पनि अपराधी गर्नेलाई माथि माथि मन्त्री प्रधानमन्त्री बनाउँदै लाने, अनि हामी नेपाली जनता चाहिँ एयरपोर्टमा लाइन बस्ने, विदेशमा गएर भाडा मान्नलाई लर्को लाग्ने, अनि लास बाटोमा फर्किने, यही नै हो त परिवर्तन। तपाईँ हामी युवाले खोजेको परिवर्तन यही हो त,
त्यसले गर्दाखेरि जो जो जुन जुन पार्टीमा हुनुहुन्छ त उहाँहरूले अब तपाईँहरू युवाहरूले यस्ता प्रवृत्तिको विरोध गर्न सक्नु भएन, सधैँ चाकडी बात गरिराख्नु भयो भने छोरा नातिले सराप्छन् तपाईँहरूको रगत होइन कि पानी बगिरहेछ भनेर छोरा नातिले भन्न थाल्छन् भन्दै विधामा हस्त नहोस्। थ्याङ्क यू सो मच यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यो खेलको पछाडि आन्तरिक प्लेयरहरू पनि हुनसक्छन्, बेन्चको प्लेयरहरू पनि हुनसक्छन्, या बाहिरको प्लेयर पनि हुनसक्छन् भन्नुको अर्थ बुझिसक्नु भएको छ तपाईँले। पछिल्लो समय नेपालको राष्ट्रपति निर्वाचनमा अन्तर्राष्ट्रिय चासो भने व्याप्त बढेर गएको छ, वात्तै बढेको छ। हेर्नुहोस् अब शक्ति राष्ट्रहरू अमेरिका, भारत र चाइनाको यो लडाइँ हो। कम्युनिस्टहरूको सरकार बन्यो, कम्युनिस्ट बन्ने बित्तिकै मान्छेहरूले प्रो चाइनाको इसारामा बन्यो भन्ने ट्याग लगाइयो। अब अहिले आएर फेरि यो परिस्थिति बनिरहँदा कहीँ कतै यसको पछाडि फेरि कुनै शक्तिको इसारामा पूर्व कम्युनिस्टहरू फेरि एक हुने त होइनन्, यो खेल भने बाँकी छ। तर यो भइरहँदा फेरि कङ्ग्रेसको हालत भने फेरि त्यही हुन्छ। हेर्नु 74 हालत हुन्छ, किनभने कम्युनिस्टहरू एक हुनु भनेको कङ्ग्रेसका निम्ति चाहिँ फेरि एउटा टाउको दुखाइ हुनेछ। जहाँ कुनै पनि हालतमा काड फालेर हुन्छ के गरेर हुन्छ, कम्युनिस्ट एकतालाई रोक्ने प्रयास त कङ्ग्रेसको रहने नै छ। तर कङ्ग्रेसले यदि पहिले जुन चाहिँ माघ पुस 10 जुन परिस्थिति बन्यो, त्यो परिस्थिति आज फागुनसम्म पुग्दा पनि सुध्रिएन, प्रचण्डलाई फकाउन सक्नु भएन, माधव नेपाललाई फकाउन सक्नु भएन भने त खेल त गयो, पासा त पल्ट्यो। ओलीको जय जयकार, ओली चाहिँ जता पनि हिरो, अनि चाहिँ खेल खतम। देउबा चाहिँ हेरेको हेरे, मैले बारम्बार भने आज माछो माछु भ्यागु त हुन भेर छैन। हेर्नुहोस् ओली, यो ओलीको चङ्गुलमा तपाईँ परिसक्नु भयो भने परिस्थिति जता पनि पर्खिन सक्छ। तर यतिखेर सबैभन्दा ठुलो खेल भनेको प्रचण्डको हातमा छ, प्रचण्डले के चाहन्छ त्यही हुन्छ। यो देशमा अहिले हेर्दा पनि प्रचण्डले माधवलाई समर्थन गरे, माधव राष्ट्रपति, कङ्ग्रेसलाई समर्थन गरे, कङ्ग्रेस राष्ट्रपति, त्यो हेर्न चाहिँ अझै पर्खिनु पर्नेछ प्रचण्डको गेमका निम्ति। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। ल नमस्ते, यहाँलाई स्वागत छ। अब केपी शर्मा ओलीले माधव नेपाललाई अगाडि सारिदिनु भयो राष्ट्रपतिमा, अब के भन्नुहुन्छ तपाईँ यसमा? नि हजुर, यसमा ओलीजीले माधव नेपालजीलाई जुन सार्नु भयो नि, यो खेल हाम्रो धेरै गहिरो छ। किन गहिरो छ भन्नुहुन्छ भने, माधव कुमार नेपालजीलाई प्रधान राष्ट्रपति बनाएपछि त्यो पार्टी त चट, भोलि माधव नेपालजीको त राजनीतिक त अब फेरि त उदय हुँदैन, त्यो त समाप्त हुन्छ, एमालेमा जान्छ। र त्यो पार्टीको मान्छे जति एमालेमा आउँछ त्यो न घरको न घाटको छ, एउटा त्यो पनि समस्या छ। शेरबहादुर देउपाजीलाई प्रधानमन्त्री राष्ट्रपति बनाउने जहाँसम्म कुरो छ, उहाँको पनि पार्टी सभापति गएपछि अब त्यो फेरि त्यो फर्केर आउँदैन, त्यो त्यो खेल पनि खतम हुन्छ। अब बिच पोजिसनमा चाहिँ राष्ट्रपति बनेपछि प्रचण्डजी कुनै पनि हालतमा प्रधानमन्त्रीको कुर्सी छोड्नेवाला छैन, यस्तो ब्यालेन्स लिएर जाउँ कि दुईजनाले मलाई तेल दलोस् र म 5 प्रधानमन्त्री टिकौँ, त्यो जाउँ। हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यो के छ भनेदेखि, जस्तो 3 पार्टीले गेम खेल्दैछ नि, हाम्रो देशमा यो फुटबल पनि 3 देशको छ। अब यो विचित्रको छ, यता पार्टी पनि 3 गोल हान्नु खोज्दैछ, उता एउटा जाँदा एउटा ओर्लिन्छ, एउटा ओर्लिन्छ, यो विचित्रको खेल छ। यो अहिलेको खेल देखिरहनु भएको छ नि, यसको पछाडि यी आफै खेलिरहेका छन् कि यिनलाई अरूले खेलाइरहेछ? यस्तो छ हजुर, नेपालमा आफ्नो आफूले खेल्ने क्यापेसिटी छैन नेपालमा। नेपालमा हजुरको हजुर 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 नेपालमा आफू खेल्ने क्यापेसिटी कोहीसँग छैन। यताउता गरे पनि हिजोसम्म इन्डियाको कुनै पनि मान्छे चाहिँ होटलमा आउँदाखेरि 11-12 रातमा पछाडिको बाटोबाट भेट गरेको छैन। अहिले अमेरिका त्यत्रो धाको छ, चाइना धाको छ, त्यो फुक्यो भनेदेखि नेपाललाई उडाइदिन्छ। त्यो देशको मान्छेहरू यहाँ फुटबल जुन खेल्दैछ भनेपछि अचम्मको खेल छ। यो अचम्मको खेलले यो देशलाई कहाँ पुर्याउँछ त्यो त अब थाहै छैन, हामीले पनि भन्न सक्दैनौँ। तर एउटा कुरो मैले के देखेको छु भनेदेखि, योचोटिको राष्ट्रपतिको चुनावमा कुनै पनि मान्छेले जुन कल्पना गरेको छैन होला नि, त्यो मोडमा आइजाओस्, त्यस्तो मेरो मलाई लाग्छ। हस्, थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भइसकेपछि पछि अब हेर्दै गरौँ, त्यसै हेर्दै गरौँ। यो अहिलेको विषयमा धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच। जहाँसुकै जाओस्, त्यो देखि सरोकार छैन। हस, थ्याङ्क यू सो मच, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। राष्ट्रपतिको निर्वाचनको यतिखेर सङ्घारमा छौँ हामी, किनभने राष्ट्रपति निर्वाचनको मनोनयनको समय 13 उम्मेदवारी चयन छ। उम्मेदवारी चयनभन्दा पहिले यो बाँकी रहेको आजको रात गइहाल्यो, अब भोलिबाट 3 रहनेछ। 3 दिनमा चाहिँ कसरत भने बहुत दौडधुप हुनेवाला छ, खेलका सबै
नियम कानुनहरू सबै ओपन हुनेछन्। यहाँ कसैलाई कसैको छेकबाट किन नैतिकता यहाँ निष्ठा यो इमान सिद्धान्त विचार सब घाममा सुकाइसके नेताहरूले। अब मात्र बाँकी छ पद कसलाई कहाँ सेटल गर्दा को कति चाहिँ सेभ हुने हो त्यही हो खेल। ओलीलाई कहाँनिर राख्दा चाहिँ उहाँलाई प्रधानमन्त्री हुनु छ, प्रचण्डलाई कहाँनिर राख्दा प्रधानमन्त्री हुनु छ, माधव नेपाललाई कहाँनिर राख्दा पार्टी ठुलो बनाउनु छ, या भनौँ देउबालाई कहाँनिर सेटल गर्दा कङ्ग्रेसमा अर्का अवसरहरू कहाँ चाहिँ कसरी खोजी गर्नु छ, यी सबै खेलहरू मात्र हुने हेर्नुहोस्। अब यहाँनिर मेन रहेको भनेको अब राष्ट्रपतिमा चाहिँ कसले बाजी मार्छ, कसलाई चाहिँ राष्ट्रिय सहमति बनाउँछ, यिनको भन्दा बाहिरको खेलको चाहिँ बढी महत्त्व हुनेछ। कोही हुनुहुन्छ आजको निम्ति अन्तिम कलर? हेलो हेलो हजुर नमस्कार, नवराज सर, म खड्ग पौडेल बुढानीकोटबाट हजुर। ल पौडेलजी आजको विषयमा विचार राख्नुहोस्। अब यिनीहरू खिच्चा ताने अब आरोप प्रति आरोप गर्ने व्यक्ति अब तुरुन्तै मिल्दैछन्। अब कोही राष्ट्रघाती, कोही संविधान घाती, कोही संहिता खतम गर्ला भन्ने तुरुन्तै मिल्ने, यिनीहरूलाई पदै चाहियो अरे त। राष्ट्र र जनताप्रतिको एउटा चिन्ता चाहिँ यिनीहरूमा रहन्छ कि भन्ने यसरी हामी सम्पूर्ण नेपालले बुझ्नुपर्छ। अब अर्को अब राष्ट्रपति माधव नेपाललाई दिँदाखेरि अब कम्युनिस्ट एमाले एउटै हुँदाखेरि ठिक हुन्छ कि जस्तो नि लाग्छ। अब यो एमसिसी एसटिसी एसपिपी यो अमेरिकाको चलखेल धेरै भएको छ, त्यस कारणले कम्युनिस्टले अलिकता जोगाउँछ कि राष्ट्र भन्ने मलाई यसो मनमा कदा कदा अलिकता त्यो पनि लागेको छ। र यिनीहरूको भार भयो हुँदैन कि? अब जति पनि विनाश गर्ने त काङ्ग्रेस नै हो नेपालमा मैले देखेको, न माओवादी उब्जाउने, सबै अब बहुदल व्यवस्था दिएर सबै कुरा चाहिँ काङ्ग्रेसले ल्याएको हो। तर पनि अब काङ्ग्रेसले अब पार्टी फुटाउने एउटै मात्रै पाँच सातचोटि प्रधानमन्त्री हुने, अब बिपीको सिद्धान्त छोडिदिने काङ्ग्रेस, अब कम्युनिस्टै आओस् कि एकता होस् कि जस्तो पनि लाग्छ। अब यिनीहरू सत्तामा मर्ने भोलि गएर पार्टी फुट्न नि सक्छन्, अब कसैले कसैलाई बिगार्न नि सक्छ। अब देश र जनताप्रतिको अलिकता आकाङ्क्षा राखेर अब त्यो केपीले खोले खेलेको भूमिका ठिक हो कि भनेर जस्तो लागेछ। नमस्कार हजुर, थ्याङ्क यू सो मच, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर सकसमा चाहिँ प्रचण्ड हुनुहुन्छ, त्यसै गरी चाहिँ माधव नेपाललाई पनि दुविधा हुनेछ। हेर्नुहोस् हिजोका गाली गलो त्रिगुणामबाजी एकले अर्कालाई सत्तु सराप्नु सबै खेलोहरू सकिए, नेपालको राजनीतिमा अब लाज ढाक्ने एउटा टालो मात्रै चाहिएको छ, त्यो भनेको राष्ट्रपतिको टालो हो। हेर्नुहोस् त्यो टालो लाउने माधवजी हिँड्दै गर्ने जोगी भने पनि फरक छैन, किनभने तपाईँसँग अब निष्ठा इमान छ भने पछिल्लो समय तपाईँले भन्दै गरेका अभिव्यक्ति किन पार्टी फोडेको, के का लागि फोडेको, ए राष्ट्रपति खान रहेछ भने खानु थियो त किन भागेको, सबै आरोपहरू प्रतिगमनकारी यो त्यो सबै त्यो भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्तालाई बेकुफ बनाउने र आफू चाहिँ सुरक्षित बन्ने खेल रहेछ भन्ने कुरा त जनताले बुझ्छन्। जस्तो पछिल्लो समय प्रचण्डजीले गरिरहनु भएको छ, भनेको यो निष्ठा इमान नैतिकता निष्ठा इमान यो केही पनि छैन। हेर्नुहोस् यो देशमा मात्र कुर्ची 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 कुर्चीको खेल छ, यहाँ केही छैन। हेर्नुहोस् लाज छोप्ने भनेको कुर्चीले, अरू केहीले छोप्नु हुँदैन उहाँलाई। कार्यक्रमलाई यही टुङ्ग्याउँछु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु, नमस्कार।